ट्याक्सी व्यवसायीले मङ्गलबार यातायात व्यवस्था विभाग घेराउ गर्दै टुटल र पठाओ बन्द गर्न माग गरे। ट्याक्सी व्यवसायीले आफ्नो व्यवसाय नै धरापमा पारेको भन्दै टुटल र पठाओ बन्द गर्न माग राखेर आन्दोलन गर्दै आएका छन्। निजी प्रयोजनका लागि निकालिएका सवारी साधनमा यात्रु बोक्न नपाइने भन्दै ट्याक्सी व्यवसायीहरू आन्दोलित भएका हुन्। होइन, यसलाई चाहिँ हामीले प्राइभेटले चाहिँ गर्नैपर्छ, किनभने यत्रो अब अहिले 1200 सिसीको अहिले ट्याक्सी निकाल्ने भनेर सरकारले त्यत्रो ऊ गरिसक्यो होइन, त्यो चाहिँ हामीले गर्नैपर्छ, हामी यो बन्दै गर्नुपर्छ सरकारले। टुटल र पठाओले मोटरसाइकल तथा उपत्यकामा चल्ने सामान्य ट्याक्सीलाई पनि आफूसँग आबद्ध गराएर यात्रुलाई सुविधा दिइरहेका छन् र यसबाट हजारौं युवाले रोजगारका साथै नागरिकले सेवा पाएका छन् भने आम नागरिकको रोजाइ पनि टुटल र पठाओ नै बन्ने गरेको छ। तर यातायात व्यवस्था विभागले गैर जिम्मेवार भएर बन्द गर्ने सूचना जारी गरेको छ। यसले राइड सेयरिङ व्यवसाय अन्यलमा परेको छ। हालसालै उच्च अदालतले गरेको आदेश बमोजिम चाहिँ नि तपाईँको अहिले चाहिँ आवश्यक कानुनहरू निर्माण गरेर चाहिँ नियमन गर्नुपर्ने के गर्नुपर्ने चाहिँ त्यो निकायले गर्नु भन्ने चाहिँ आदेश आइसकेको अवस्था हो। र फेरि अहिले यो सूचना चाहिँ हामी प्रति नै लक्षित हो जस्तो मलाई चाहिँ लागेको छैन, किनभने हामीलाई अझ पनि अफिसियली त्यस्तो केही सूचना चाहिँ नियामक निकायबाट कतैबाट आएको चाहिँ छैन अवस्था थियो। यता राइड सेयरिङबाट रोजगारी पाएका युवा पनि टुटल र पठाओ बन्द गर्ने सरकारको निर्णयप्रति असन्तुष्ट छन्। सरकारले टुटल र पठाओलाई नियमन गरेर सञ्चालन गर्नुपर्नेमा उल्टै बन्द गर्ने निर्णयप्रति उनीहरूले आपत्ति जनाएका छन्। पठाउलाई चाहिँ अब जनताको माग हो र अहिलेको भनौँ न चलेको उसमा चाहिँ यो चाहिँ के छ भन्नुहुन्छ भने, मेरो बुझाइमा चाहिँ जब जनताले चाहेपछि जे पनि हुन्छ, होइन, जनताको माग हो नि। पठाउले अब के गरेको छ कसो गरेको छ आफ्नो ठाउँमा छ, हामी त उही खुरुखुरु टिप मात्रै गरिदिरहेको छौँ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने एउटा दायराभित्र ल्याएर, जस्तै हामीले कर तिर्छौँ, हाम्रो चाहिँ के अरे मिटरको चाहिँ के अरे तिर्छौँ, रिन्यू गरिरहनुपर्छ होइन, दुनियाँ दिवाना छ, अब त्यस्तै खालको गराएर अगाडि बढायो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। मैले सर्वसाधारणले नै पठाउको सुविधा धेरै राम्रो छ भने हात हातमा मोबाइल पाइसकेपछि सजिलो भयो र उनीहरू मार्फत चाहिँ त कम्पनीहरूले अब धेरै भनौँ करहरू तिर्नुपर्ने चिजलाई उनीहरूले कम हुने देखेपछि चाहिँ त्यसले चाहिँ विरोध गरेको होला, तर हाम्रो लागि चाहिँ पठाउ चाहिँ धेरै राम्रो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले त्यसको जिम्मा करिब 3 महिना अघि नै यातायात व्यवस्था विभागलाई दिए पनि विभागले नियम कानुन बनाउने र नियमन गर्ने विषयमा चासो देखाएको छैन। हाल सरकारको टुटल र पठाओ बन्द गर्ने निर्णयबाट सरल र सस्तो भाडादरमा यातायातको सुविधा पाइरहेका यात्रु प्रभावित बन्नेछन् भने हजारौं युवाहरू रोजगारीको अवसरबाट वञ्चित बन्नुपर्नेछ।